1,31,500 ह्यान्डओभर गर्दै हुन्छ इङ्ल्यान्डबाट। मनबाट धेरै दिएको छौँ हामी सबै क्यान्डिडेट्सलाई है, पहिलो धेरै राम्रो होस् होइन। 1 2 3 4 5 6 7 8 9 10 हाम्रो नामाले दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। भनौँ न यसरी मलाई कसैले माया गर्छ भन्ने त मेरो कल्पना पनि थिएन, न सरको थियो न मेरो थियो। म यसरी आउँछु भनेर दर्शकको माझमा यसरी हिँड्छु भन्ने मेरो त्यो सोच पनि थिएन। नमस्कार, नमस्ते। हजुरहरू सबैमा हामी हार्दिक स्वागत गर्दछौँ। मार्च 22 को दिन सामाजिक सञ्जालमा भाइरल हुनुभएकी नुवाकोट निवासी सृष्टि तामाङको सहयोगार्थ आर्थिक सङ्कलन भई हामीलाई प्राप्त भएको नामावली र आर्थिक विवरण हामी आज सार्वजनिक गर्दैछौँ पारदर्शी ढङ्गले। आजको एमाउन्ट विदेशबाट आएको रकमहरू हामीसँग प्राप्त भएको छ, जुन यहाँहरूलाई पारदर्शी ढङ्गले उहाँहरूको नाम, ताकि उहाँहरूले सुन्दाखेरि खुसी लागोस्, ऊर्जा मिलोस्, हामी सबैको अभियानमा उहाँहरूलाई राम्रो मात्रै मेसेज पुगोस् भनेर हामी सार्वजनिक गर्दैछौँ। बेलायतबाट अमाउन्ट आएको छ। त्योभन्दा अगाडि म तामाङ कम्युनिटी बेलायतबाट आउनुभएकाहरू अब बेला जाँदै हुनुहुन्छ, उहाँहरूको म परिचय गराउँछु। मिस्टर एन्ड मिसेस हुनुहुन्छ, रिटायर्ड ब्रिटिस गोर्खा आर्मीहरू हुनुहुन्छ उहाँहरू। श्री तेजबहादुर तामाङ र श्रीमती सङ्गीता तामाङ, उहाँहरूको लिडरसिपमा अथवा उहाँहरूको समन्वयमा आएको एउटा एमाउन्ट छ। र अर्को एमाउन्ट चाहिँ नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङको नेतृत्वमा उठेको पैसा छ। पहिलो एमाउन्ट श्री तेजबहादुर तामाङज्यूले हस्तान्तरण गर्नुहुनेछ भने दोस्रो एमाउन्ट डाँफे बहुउद्देश्य सहकारी संस्था लिमिटेड कालचिकेलका सचिव सविता तुम्बापो नेम्बाङले यहाँ हजुरहरू समक्ष सृष्टि तामाङलाई हस्तान्तरण गर्नुहुन्छ। पैसा दिनुहुने महानुभावहरूको अनिवार्य नाम लिनुपर्ने हुन्छ र उहाँले दिनुभएको एमाउन्ट। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, समस्त मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु र अन्य मिडियाकर्मीहरू जो साथीहरूले बोलाउन चाहेर पनि उनीहरूको विभिन्न कार्यव्यस्तताले आउन सक्नु भएन या हामीले पनि मेसेज प्रेक्षमा दिन सकिएन क्यार उहाँहरूसँग पनि मिस गरेको अनुभव गर्दै म उहाँहरूप्रति क्षमा चाहन्छु र उहाँहरूले पुर्याउनु भएको योगदानको म हार्दिक प्रशंसा गर्दछु। म सर्वप्रथम श्री तेजबहादुर तामाङ र श्रीमती सङ्गीता तामाङज्यूले हस्तान्तरण गर्नुहुने रकम जम्मा 1,31,500 छ। यो पैसा कसले दिनुभएको रहेछ युनाइटेड किङडमबाट, उहाँहरूको नामावली म यहाँलाई जानकारी गराउँदै अर्थात् सार्वजनिक गर्दछु र यति गरिसकेपछि रहलपहल कुराहरू भरे हजुरलाई सोध्न सक्नुहुन्छ। फिनान्सियल हेल्प एन्ड सपोर्ट फर सिङ्गल मदर मिसेस सृष्टि तामाङ इन नेपाल बाई केन्ट तामाङ परिवार युनाइटेड किङडम, राइट मामा साहब? म नामावली उहाँहरूले जस्तो विवरण दिनुभयो त्यस्तै रूपमा म प्रस्तुत गर्दछु। सुरुदेखि नै हजुरहरूलाई हामीले भन्दै आएको हो कि हामीले सुरु गरेको अभियान समाज र राष्ट्र अनि विश्वको लागि एउटा उदाहरणीय बन्न सकोस् भनेर एकदमै हामी सूक्ष्म ढङ्गले पारदर्शी ढङ्गले प्रस्तुत भइरहेका छौँ। हामीले दिने विचारहरू, हामीले गर्ने क्रियाकलापहरू, हामीले गर्ने आर्थिक कारोबारहरू गरिरहेका छौँ। जम्मा 25 जना डोनरहरू हुनुहुन्छ इङ्ल्यान्डबाट, युनाइटेड किङडमबाट। मिस्टर अमर तामाङ पाउन्ड 50, मिस्टर एन्ड मिसेस रक्षा तामाङ होइन पाउन्ड 50, मिस्टर एन्ड मिसेस रामकुमार लामा पाउन्ड 30, मिस्टर एन्ड मिसेस फुलमान तामाङ पाउन्ड 30, मिसेस कुसुम तामाङ पाउन्ड 20, मिस्टर एन्ड मिसेस दिलप्रसाद तामाङ पाउन्ड 50, मिस्टर एन्ड मिसेस जया तामाङ रु 30,
पाउन्ड 30 रु भने पाउन्ड है। मिस्टर एन्ड मिसेस लालबहादुर तामाङ पाउन्ड 50 राइट। लालबहादुर हो कि जयबहादुर हमेसा सरी। मिस्टर एन्ड मिसेस जयबहादुर तामाङ पाउन्ड 50। मिस्टर एन्ड मिसेस कृतिमान तामाङ पाउन्ड 20। मिस्टर युवराज तामाङ पाउन्ड 25। मिस्टर एन्ड मिसेस अष्टल तामाङ पाउन्ड 50। मिस्टर देछेन घिसिङ पाउन्ड 30। मिस्टर रमेश एन्ड मिसेस रेणु तामाङ पाउन्ड 21। मिस्टर एन्ड मिसेस युवराज तामाङ ब्रुनाईबाट पाउन्ड 50। उहाँहरू पूर्व एसियामै हुनुहुँदो रहेछ। मिस्टर एन्ड मिसेस श्याम लामा पाउन्ड 25। मिस्टर एन्ड मिसेस जित लामा पाखरिन पाउन्ड 25। मिस्टर इष्ट एन्ड मिसेस मीना लोप्चन पाउन्ड 50। मिसेस सीता गुरुङ पाउन्ड 30। मिस दीक्षा घिसिङ पाउन्ड 30। मिस्टर एन्ड मिसेस चित्र तामाङ पाउन्ड 50। मिसेस निर्मला योन्जन रोक्का पाउन्ड 31। मिस्टर टङ्क एन्ड मिसेस देवी तामाङ पाउन्ड 30। मिसेस पुष्पा तामाङ पाउन्ड 31। मिस्टर एन्ड मिसेस तेजबहादुर तामाङ गरेर जम्मा 1,31,500 हजुर। एनसिआरमा त्यो पैसा पाउन्ड कन्भर्ट गर्दा आजको रेटमा कन्भर्ट गर्दा 1 पाउन्ड बराबर 159 रुपियाँ परेको रहेछ एक्सचेन्ज रेट। 1,31,500 हजुर। र यो पैसा हस्तान्तरण सृष्टि तामाङलाई हस्तान्तरण गरिदिनु हुन, साथै आशीर्वाद प्रदान गर्नको लागि म इङ्ल्यान्डबाट आउनुभएका श्री तेजबहादुर तामाङ र मिसेस सङ्गीता तामाङज्यूलाई विनम्र अनुरोध गर्दछु। यो हस्तान्तरण गर्नुभन्दा अलिक अगाडि 1-2वटा कुरा राख्नु उहाँले आफ्नो मन सर्वप्रथम हाम्रो भान्जा नक्सी खोलेर मिस्टर नेम्बाङज्यूलाई चाहिँ सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हाम्रो बहिनीलाई यत्रो ठुलो मिडियामा साथमा देश सरेर रहनुभएको नेपाली समूह पुर्याउनु सहयोग गर्नुभएकोमा उहाँको सबभन्दा ठुलो हात छ, जसको कारण आज हामीले 1-2 पैसा बहिनीको निडको लागि सपोर्टको लागि हामी उठाउनको लागि एक किसिमले सक्सेस भयौँ। र त्यसको लागि म सायद हाम्रो लगायत हाम्रो केन तामाङ युलको तर्फबाट हाम्रो भान्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् हजुर। अनि साथमा हाम्रो विदाउट मिडिया तपाईँहरू नभएको भए यो प्रोजेक्ट भनौँ सक्सेस हुने थिएन होला। हजुरहरूको एकदमै ठुलो हात छ गर्दाखेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र युकेमा बसेर हाम्रो यो कलेक्सनलाई इनिसिएट गर्नुहुने आदरणीय दाई कविराज घिसिङ ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने उहाँले इनिसिएट नगर्नुभएको भए यो रकम सायद पोसिबल हुने थिएन होला। त्यसैले गर्दा म मेरो मिसेसको तर्फबाट हाम्रो भान्जालाई यहाँ उपस्थित हुनुभएको हाम्रो सबै मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई लगायत हाम्रो कलेक्सन इनिसिएटर आदरणीय कविराज दाईको साथमा जति पनि कन्ट्रिब्युट गर्नुभएको छ यो उसको लागि यो प्रोजेक्टको लागि कविराज दाईलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथसाथै यो उठेको रकम चाहिँ म मेरो मिसेसको हातबाट मेरो हाम्रो बहिनीलाई हस्तान्तरण गर्नुको लागि अनुरोध गर्नु चाहन्छु। 1,31,500 ह्यान्डओभर गर्दै हुनुहुन्छ इङ्ल्यान्डबाट। दिनु नसक्यो मनबाट धेरै दिएको छौँ हामी सबै क्यान्डिडेट्स है। पहिलो धेरै राम्रो होस् होइन। अबको छोरी एकदम राम्रो गर्नुहोस्। पहिलो चरणको रकम हस्तान्तरण सम्पन्न भएको छ। तेजबहादुर मामा साथ ब्रह्माईज्यू
सङ्गीता मेम साहबलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको आशीर्वाद खेर जानेवाला छैन। अरू कुरा म पछाडि भन्छु। पहिलो लटको हस्तान्तरण अब दोस्रो छ। दोस्रोमा युकेबाट अहिले आइपुगेको पैसा केही रकम अझै अन द वे पनि छ, तर जे जति यहाँ आयो त्यसलाई मैले अहिले एटिएमबाट तानेर यहाँ ल्याइरहेको छु। नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङ तोम्बापोले कलेक्सन गर्नुभएको अमाउन्ट आएको छ। नगेन्द्र राज नेम्बाङको परिचय हिमालयन योगा एन्ड रेकी मेडिटेसन स्टुडियो युकेका डाइरेक्टर हुनुहुन्छ उहाँ। मनोक्रान्ति अभियान बेलायतका निर्देशक एवं प्रवर्तक पनि हुनुहुन्छ उहाँ। त्यसै गरी योग प्रशिक्षक हुनुहुन्छ नगेन्द्र राज नेम्बाङ। एभरेज टाइम्स बेलायतबाट प्रकाशित पत्रिकाको पनि म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। अहिले समाजसेवी हुन्छ, रिटायर्ड ब्रिटिस आर्मी हुनुहुन्छ उहाँ, गोर्खा आर्मी। उहाँको लिडरसिपमा उठेको रकम र सीता नेम्बाङ तोम्बापोले उठाउनु भएको रकम। सीता नेम्बाङ समाजसेवी, पढे लेखेकी छोरी हुनुहुन्छ। उहाँहरू दुईजनाले उठाउनु भएको अमाउन्ट छ। त्यो अमाउन्ट कसले कति दिनुभएको छ अथवा सृष्टि तामाङले खेल्नु भएको भूमिका र पुर्याउनु भएको समाजमा उदाहरणीय कामलाई पछिल्लो समय प्रशंसा गरेर ऐक्यबद्धता जनाउनु भएको छ। अर्को शब्दमा भने उहाँलाई अझै राम्रो गर्नुहोला भनेर आशीर्वाद दिनुभएको छ। त्यस अन्तर्गत दिनुभएको एमाउन्टको यस प्रकार चाहिँ म पढ्छु सरस्वती। खर गुरुङ पाउन्ड 21, गोप मगर पाउन्ड 10, नगेन्द्र राज नेम्बाङ पाउन्ड 20, लोकमाया नेम्बाङ फागो पाउन्ड 10, गङ्गादेवी गुरुङ पाउन्ड 21, मनदेवी गुरुङ पाउन्ड 20, सीता नेम्बाङ पाउन्ड 20, गुणबहादुर थापा पाउन्ड 20, चन्द्र धरती पुन पाउन्ड 21, राजेन्द्र गुरुङ पाउन्ड 20, बात्ती गुरुङ पाउन्ड 15, शोभा गुरुङ पाउन्ड 10, दुर्गा पाङमा पाउन्ड 11, हाङमा श्री लुङफुङा पाउन्ड 10, कोपिला थापा मगर पाउन्ड 15, जङ्ग गुरुङ पाउन्ड 20, धनबहादुर थापा पाउन्ड 15, होमा पाहिम आङबुहाङ लिम्बू पाउन्ड 21, होमराज विष्ट पाउन्ड 10, दिपा लिम्बू राई बेल्जियमबाट पाउन्ड 30, नेम थापा पाउन्ड 15, आशा सुब्बा पाउन्ड 10, विश्वेश्वर राई पाउन्ड 70, टोटल 400 आएको छ। यो पैसा टोटल 400 पाउन्ड हो। यसलाई कन्भर्ट गरेर जम्मा पैसा जस पैसा अहिले 1,10,000 हस्तान्तरण हुँदैछ उहाँलाई। यो टोटल पैसा यो के अरे यहाँ दुईवटा रेकी हिलर ग्रुपहरू छ। मैले पढेँ एउटा जुन नाम लिए अगाडि नगेन्द्र राज नेम्बाङजीले उठाउनु भएकोमा पनि रेकी हिलरहरू हुनुहुन्छ। उहाँहरू सबै मनोक्रान्तिको मान्छेहरू हुनुहुन्छ र पछाडिकोमा जो सीता नेम्बाङले उठाउनु भएको छ उहाँहरू पनि सबै रेकी हिलरहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ। अब मैले सीता नेम्बाङले उठाउनु भएको रकम सङ्कलन म यहाँहरूलाई भन्दैछु। सीता नेम्बाङ तुम्बापोद्वारा सङ्कलित सृष्टि तामाङ र छोरी सिमोना शुभचिन्तक सहयोगदाताहरूको नामावली यस प्रकार छ। अगाडि मैले पढेको नगेन्द्र राज नेम्बाङले भने सीताले उठाएको हो। 1 नम्बर मिना राई पाउन्ड 10, पुनम वनेम नेम्बाङ पाउन्ड 5, शुभ नेम्बाङ पाउन्ड 21, कमला वनेम पाउन्ड 35, रोशनी लिम्बू पाउन्ड 31, सरू लामा पाउन्ड 20, कमला गुरुङ पाउन्ड 30, हर्क तामाङ पाउन्ड 20, खरिमाया थापा पाउन्ड 5, चन्द्र सुन्दास पाउन्ड 10, कुबेर सिंह नेम्बाङ पाउन्ड 10 र होमराज चेम्जोङ हङकङबाट 8,000, डिकु लामा इजरायलबाट 10,100 आएको छ र श्याम पाखरिन लामा कम्बोडियाबाट 10,000 आएको छ। र यो पैसा चाहिँ अहिलेलाई 1,10,000 यहाँ मैले पेस गर्दैछु। यो पैसा चाहिँ केही अमाउन्ट चाहिँ ब्याङ्कमा पनि छ, मेरो अकाउन्टमा अन द वे पनि छ। कति त अहिले लास्टमा हालेको नगेन्द्र दाजुले पठाउँदै हुनुहुन्थ्यो, यहाँ आउँदै पनि थियो, अकाउन्टमा छ, तर त्यो मेरो ब्यालेन्समा छ। सबै कुरा म सृष्टिलाई बुझाउनेछु, दिनेछु। सबै कुरा एभ्रिथिङ इज भ्याल्यु, विश्वास हो। विश्वास, अटल विश्वास लिएर, सगरमाथा जतिको अटल विश्वास लिएर हामी होमिएका छौँ समाज सेवामा। कहीँ कति पनि विचलित हुने छैन र उहाँहरूको साथ सहयोग र माया खेर जाने नदिने भीष्म प्रतिज्ञा लिएर
हामी लडिरहेका छौँ। सबैभन्दा ठुलो यसको चुनौती र जिम्मेवारी ममाथि आइलागेको छ र यो पैसा चाहिँ डाँफे बहुउद्देश्य सहकारी संस्था लिमिटेड तालछिकेल त्यो तामाङ कम्युनिटीहरूको सहकारी संस्था हो। त्यो पैसा चाहिँ हस्तान्तरण गरिदिनु हुन त्यो संस्थाका सचिव सविता तुम्बाको नेमाङलाई म अनुरोध गर्दछु। यहाँ 1,10,000 पैसा छ। युकेबाट सीता नेमाङले सङ्कलन गरेको पैसा र यो होमराज चेम्जोङले हङकङबाट पठाउनु भएको 8,000, डिकु लामाले इजरायलबाट पठाउनु भएको 10,100 गरी त्यो सबै त्यहाँ जोडिएको छ र कम्बोडियाबाट आएको रु 10,000 चाहिँ सम्पदा लिम्बू पत्रकार टिभी जर्नलिस्टले उहाँले हस्तान्तरण गर्नुहुन्छ। श्याम पाखरिन लामा कम्बोडियाबाट रु 10,000। नमस्ते सम्पूर्णमा। यो चाहिँ यहाँ सृष्टिजीको लागि भनेर 10,000 सहायता आएको छ। यो चाहिँ अस्तिको दिनै आएको, तर अलिकति कार्यव्यस्तताले गर्दाखेरि उहाँले हात लगाउँदा चाहिँ गाह्रो भइरहेको थियो र यो चाहिँ कम्बोडियाबाट आएको रकम हो र उहाँको नाम चाहिँ श्याम पाखरिन लामा। उहाँले चाहिँ कम्बोडियाबाट पठाउनु भएको छ र उहाँले चाहिँ सृष्टिजीको लागि केही लेख्नु पनि भएको छ। उहाँले चाहिँ विशेष गरेर चाहिँ सृष्टि तामाङको मेहनतलाई कदर गर्दै नाबालक छोरी बोकेर चाहिँ बिहानै चिसोमा जीविकाको निम्ति सङ्घर्ष गरेको देखेर असाध्यै खुसी लाग्यो। अनि छोरी हेरचाह गर्न कोही नभए पनि मास्क वा शिर र मुख छोप्नुपर्छ, चिसोले निमोनिया हुन सक्छ भनेर उहाँले सल्लाह पनि दिनुभएको रहेछ र सृष्टिजीलाई चाहिँ धेरै माया गर्नुभएको छ र उहाँ चाहिँ यहाँ चाहिँ नुवाकोट देउराली माने भन्ज्याङ रहेछ। उहाँ चाहिँ सायद उहाँ तपाईँको छिमेकी नै हुनुहुन्छ, उहाँले चिन्नु पनि हुँदो रहेछ। यो कुरा पनि बताइदिनु है भनेर भन्नुभएको छ र यो 10,000 म उहाँलाई दिन चाहन्छु। म गनेर पनि हाम्रो बजेट नदाएको जस्तै गनेर दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 हाम्रो साम ताक्ने लामाले दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। फेरि एकचोटि 2,41,500 अहिले हस्तान्तरण गरिएको छ सृष्टि तामाङलाई विदेशबाट आएको आर्थिक सहयोग र केही रकमहरू ब्याङ्कमा रहेको मैले यहाँलाई बताएँ। तर त्यो पैसा एकदमै पारदर्शी हुन्छ। अब सबैले विश्वास गर्ने भनेको आखिर यो बोल्ने प्राणीलाई नै हो। आर्थिक गडबड हुनेवाला छैन, किनभने हामीले मैले पहिला पनि भनेको थिएँ सानोतिनो कुरामा सहमति समझदारी हुनसक्ला, तर इज्जत जाने सवालमा आर्थिक सवालमा चाहिँ हुँदैन। किन भन्दाखेरि गजेन्द्र नेमाङले उसको इज्जतमा खेलवाड हुने काममा कुनै हालतमा सम्झौता हुँदैन। मनोक्रान्तिमा मैले 19 वर्ष भयो र मनोक्रान्तिको एकजना प्रख्यात गुरु डाक्टर योगी विकासानन्दजीको सेक्रेटरीको रूपमा अनि मनोक्रान्तिको विदेश विभाग प्रमुखको रूपमा छु। म अहिले देश विदेशमा तपस्या गरेर हिँडिरहेको छु। त्यो मेरो ब्रान्ड र इमेजमा आँच आउने काम कुनै हालतमा हुँदैन। त्यसकारण 2-4 पैसामा हामी लोभिने मान्छे होइन, म छैन। त्यसकारण हामी स्ट्रिक्टली छौँ, साह्रै लचिलो पनि छौँ। 2,41,500 बहिनीले पाउनुभयो र त्यो पैसाका अलावा अरू कुराहरू हुँदै जान्छ। र यहाँनिर अर्को महत्त्वपूर्ण कुरा चाहिँ होमराज चेम्जोङ बारेमा अलिकति बोल्न चाहन्छु। होमराज चेम्जोङ हङकङमा हुनुहुन्छ, उहाँको छोराछोरी बेलायतमा हुनुभएकोले उहाँ बेलायतमा जानुहुन्छ। त्यहाँ नगेन्द्र नेमाङसँग चाहिँ एकदमै कनेक्सनमा हुनुहुन्छ। नगेन्द्र राज नेमाङ समाजसेवी नगेन्द्र राज नेमाङ त्यहाँ गइरहनुहुन्छ। होमराज चेम्जोङकै आफ्नै भान्जी हुन्, जसलाई मैले ग्वारको चौकमा माइक्रोबसमा ड्रप गर्नु आएँ। आफ्नै बहिनीको छोरी हुन्। उहाँलाई ड्रप गर्नु आउँदाखेरि मैले सृष्टि तामाङलाई भेटेको र फेसबुक पोस्ट गरेको। त्यसकारण उहाँ भावुक पनि हुनुहुन्छ र खुसी र साह्रै सन्तुष्ट हुनुहुन्छ र उहाँले 8,000 पैसा पठाउनु भएको हङकङबाट। र डिकु लामा त फेसबुक सम्पर्कमा आउनुभयो, जोस् उहाँ इजरायलमा हुनुहुन्छ। साह्रै राम्रो कुरा। र जति पनि सहयोगदाताहरूले रकम हस्तान्तरण गरेर उहाँले सृष्टि तामाङले चाल्नुभएको कदममा ऐक्यबद्धता जनाउँदै थप हौसला र उत्साह उमङ्ग लिएर अझै सशक्त ढङ्गले अगाडि बढ्नको लागि प्रेरणा अनि आशीर्वाद दिनुभएकोमा सृष्टि तामाङको एउटा गार्जन भन्नुहोस् या अभिभावक भएको हैसियतले म तमाम सहयोगी हातहरूलाई यी अघि उल्लेख गरिएका जति पनि नामहरू हुनुहुन्छ इङ्ल्यान्डमा, इजरायलमा, हङकङमा सबैलाई धेरै धेरै धन्यवाद छ। खास गरेर तामाङ कम्युनिटी केन्टका
कविराज घिसिङ तामाङ उहाँको कोअर्डिनेसनमा इङ्ल्यान्डमा पैसा उठेको, उहाँ र नेपालमा रहनुभएका आदरणीय मामा साहब श्री तेज तामाङ र म त मामा माइजू नै भन्छु, म गोर्खाली छोरा भएकोले उहाँहरूमा माइजू सङ्गीता तामाङहरूप्रति हार्दिक आभार सहित धन्यवाद म व्यक्त गर्न चाहन्छु। इङ्ल्यान्डमा रहनुभएका जति पनि अघि नाम उल्लेख गरेका रेकिलर मित्रहरू, मनोक्रान्ति तथा समाजसेवी मित्रहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अरू कुरा चाहिँ सृष्टि तामाङले बताउनुहुनेछ र म मिडिया मैत्री हो, म आफै पनि अस्ति भने पत्रकार हो, म मिडिया मैत्री हो। पत्रकारहरूलाई जहिले पनि सकारात्मक लिँदै हिँडिरहेको एकजना मान्छे हो। त्यसकारण मनोक्रान्ति के अरे अब यो कार्यक्रम सकेपछि मनोक्रान्ति विदेश विभागको तर्फबाट हजुरहरूलाई ब्रेकफास्टको र सफ्ट ड्रिङ्कको व्यवस्था पनि मिलाइएको छ। यहाँले चाहिँ नबिर्सिकन लिइदिएर गइदिनु नहुने हार्दिक अनुरोध छ। यो पछि भन्दा पनि हुने हो, तर म छिटो बोलिहाल्छु। यो मेरो स्वभावै हो, विशेषतै फायर गरिहाल्छु भन्ने कुरा। र स्वदेश तथा विदेशबाट माया पाइरहनुभएका अहिलेका सामाजिक सञ्जालका चर्चित सृष्टि तामाङलाई, यहाँ उल्लेखित महानुभावहरूलाई धन्यवाद सहित आफ्नो मनमा लागेका कुराहरू अभिव्यक्त गरिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते सम्पूर्णलाई, म सृष्टि तामाङ। फर्स्ट अफ अल धन्यवाद मलाई आज बोल्ने आँटे आज छैन किनभने त्यो भइरहेछ। सम्पूर्णलाई म आज धन्यवाद दिन चाहन्छु। म त बोल्ने शक्ति पनि आइरहेछ होइन, एकदम कस्तो लागिरहेछ कि। त्यही भएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद, जति मलाई माया गरेर यति धेरै सहयोग गर्नु भएको छ। किनभने मेरो लागि भनेर चाहिँ उहाँहरूले भनौँ न पुग्नुभयो, मेरो लागि यति गरिदिनु भयो, यति धेरै माया दिनुभयो। त्यही भएर तपाईँहरू धेरै धेरै धन्यवाद छ। र विदेशमा रहनुभएका सम्पूर्णलाई जुन सहयोग गर्नुभएको छ, जुन माया दिनुभएको छ, उहाँहरूलाई पनि सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ यो दुईवटा नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङ उहाँहरू मेन कोअर्डिनेटर इङ्ल्यान्डमा, नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङ। र हाम्रो चाहिँ विदेशमा हाम्रो नगेन्द्र राज नेम्बाङजीलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो सीता नेम्बाङजीलाई र उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। यसरी माया गरिदिनु भयो, यसरी बुझिदिनु भयो, र एक त हाम्रो तामाङको पनि इज्जत पनि राखिदिनु भयो। र भनौँ न यसरी मलाई कसैले माया गर्छ भन्ने त मेरो कल्पना पनि थिएन, न सरको थियो न मेरो थियो। म यसरी आउँछु भनेर दर्शकको माझमा यसरी हिँड्छु भन्ने मेरो त्यो सोच पनि थिएन। र आज यो खुसी चाहिँ एकदम केही भन्नै सक्दिनँ होइन, एकदम खुसी लागेको छ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु। के गर्नुहुन्छ अब यो पैसाले? स्पेसली त मेरो अब ब्याजमा धेरै ऋणहरू छ होइन, सायद म त्यो ब्याजको चाहिँ तिर्छु होला। र मैले पहिला पनि भनेको छु, सबैको पैसा कलेक्सन गरिसकेपछि चाहिँ मैले 50% चाहिँ छोरीलाई र 50% चाहिँ मैले अब जुन ब्याजमा लागेको ऋण छ त्यो तिर्छु भनेको छु होइन। सायद म अब त्यही गर्छु। क्याफे र घर भाडाबारे? नै क्याफे त अब अहिले खोल्न सकिनँ, किनभने त्यो भनेको धेरै ठुलो लगानी हो होइन, सानोतिनो लगानी हुँदैन। त्यो मसँग पोसिबल पनि छैन त्यो कुराको होइन, त्यो भनेको एकदम पछिको कुरा हो। अब म सानोबाट नै म ठुलो बनाउँछु, किनभने त्यो ठुलोसम्म देख्नु भनेको गाह्रै छ। र अब त्यसलाई त केही नभए पनि 20-25 लाख चाहिन्छ होइन, त्यो त्यत्रो मसँग हिम्मत पनि छैन। र त्यो क्याफे खोल्नु त अब म्याक्सिमम् टाइमै लाग्छ। घर भाडा त मैले दुःख सुख गरेर म जसरी तिरिहाल्छु, मेरो आफ्नो व्यवसाय पनि छ होइन। र त्यसबाट मैले तिर्ने आँट मेरो सधैँ छ। सायद म त्यसैबाट तिर्छु। नमस्ते, थ्याङ्क यू भेरी मच।